नमस्कार सबैलाई। आज म चाहिँ फ्राई गरेको माछाको चाहिँ सुप कसरी बनाउने हो भन्ने बारेमा हजुरहरूलाई यो जानकारी दिन चाहन्छु र यस मेरो भिडियोलाई राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ अहिले जस्ट हल्का फ्राई हुँदैछ, यसलाई हल्का फ्राई गरेर चाहिँ माछा फ्राई मैले अघि यसमा यो तेलमा चाहिँ हल्का नुन लगाएँ, अलिकति मरिच लगाएँ पेपर, त्यहाँबाट अनि तेजपत्ता पनि लगाएँ मैले त्यसको, अनि त्यहाँबाट त्यो धनियाँ हल्का बास्ना मिठो आउनुको लागि। ल हजुरलाई मैले अहिले चाहिँ माछा है फ्राई गरेर निकालिसकेँ। अब यसलाई कसरी यो फ्राई गरेको माछालाई माछाको झोल कसरी बनाउने हो भन्ने कुरोमा चाहिँ अब के सामग्रीहरू चाहिन्छ, मेटेरियल्सहरू के चाहिन्छ भन्दाखेरिमा अब मैले हजुरहरूलाई मेटेरियल्सहरू देखाउन लागिरहेको छु। मसँग छ यो अलिभ ओइल छ, यहाँ यो अलिभ ओइल म पकाउन लाग्दैछु, र अर्को छ मैले टमाटर छ, यहाँ अनियन छ है, अनि धनियाँ छ, र यहाँ डिफ्रेन्ट स्पाइसेसहरू छ, यो बा मसलाहरू भयो, यो गार्लिक टर्मरिक पाउडर भयो, बाह्र मसला छ, तेजपत्ता छ। सो हेर्नुहोस् अहिले यसलाई कसरी बनाउने हो भन्ने कुरो। अनि म अब यो लेस कराई रेडी भएको छ, आगो बल्दैछ, तातिँदैछ। यहाँ यो एक्स्ट्रा भर्जिन ओइल हो, माछै मजाले फरिएको छ। अब यसको डिफ्रेन्ट मैले लाउने सामग्रीहरू यहाँ सबै रेडी गरेको छु है, सबै डिफ्रेन्ट मसलाहरू छन् यहाँ, म हजुरहरूलाई देखाउनेवाला छु होइन। हेर्नुहोस् एकदम फ्राई फिसको चाहिँ झोल कसरी खाने हो भन्ने कुरो म हजुरहरूलाई देखाउन गइरहेको छु। यो फ्राई फिस मैले फ्राई गरेको छु मजाले, एकदम खाउँ खाउँ लाग्ने भएको छ। अब यसको चाहिँ हजुरहरूलाई म चाँडै बजारमा ल्याउँदैछु, हेरिदिनु होला र मन परे लाइक सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नु होला भन्दै। एकदम बाह्र मसला रेडी भएको छ, तेल एकदम मजाले तातिएको छ तेल। ल अहिले चाहिँ मैले यहाँ प्याज मजाले खरिँदैछ होइन, मजाले प्याज खरिँदैछ। यो प्याजलाई अलिक रातो रातो भएपछि अब यो टमाटर छ, प्याज हरियो रातो रातो भयो प्याज है, यो टमाटर लाउने हो मजाले, टमाटर लाएर यसलाई चाहिँ अलिक मजाले पकाउने हो, यो टमाटरलाई चाहिँ मजाले पकाउने हो, यसलाई टमाटरलाई मजाले पकाउने हो, यसलाई मजाले गलाउनु पर्छ यसलाई, अनि यसलाई बाक्लो झोल बनाउनुपर्छ। यो मरमसला छ यहाँ सबै, मरमसला हाल्ने हो, मरमसला मजाले हालेर यसलाई चलाउने हो फेरि। सल्ट लाउनुहोस् आफ्नो स्वाद अनुसारको होइन, स्वाद अनुसारको सल्ट लाउनु होला। अब यसमा यसलाई सर्व चलाएर हल्का पानी लाउनुहोस्, पानी मजाले झोल खाने हो यसको। अब मजाले यसलाई
र यो मैले चाहिँ अहिले तपाईको 10 देखि 15 मिनेट सम्म यसलाई छोपेर मजाले अब यो गलेको छ हेर्नु होला आ मिठो बास्ना गनाइराछ हैन मसलाको अब यसलाई मैले चलाउँदै छु मजाले गले यो हैन अझै एकछिन पाकोस् यसलाई अझै राम्ररी गल्नु पर्छ मसाला छ यो त्यो मसाला पाक्नु पर्छ मजाले चाहिँ ल अहिले चाहिँ भने अब एकदम यो झोल हैन सुप एकदम दामी भएर पाकेको छ अब चाहिँ यसलाई मैले माछा हाल्नु पर्यो एउटा एउटा गरेर यसरी अब हुन त अब यो अलरेडी पाकिसकेकै छ तै पनि अब यसलाई सुपमा पकाउँदाखेरि चाहिँ यसरी मजाले मज्जासँगले यसलाई यतिकै छोडिदिनु पर्छ यसलाई मजाले यतिकै छोडिदियो तपाईँको अनि अब ढक्नीले च्याप्पो यसलाई 10-15 मिनटसम्म निकै छोपेर तपाईँले अब मजाले खानु सक्नुहुन्छ है त अब चाहिँ भने रेडी भइसक्यो यसलाई पकाउने खोल्यौँ र अब यो फाइनली यो छ धनियाँ लगाएर चाहिँ तपाईँहरूले धनियाँ लगाएर चाहिँ अब फाइनली यो धनियाँ लाउनुहोस् फाइनली धनियाँ लाउनुहोस् है मजाले धनियाँ लगाएर हल्का धनियाँ माथिबाट मात्रै छर्किनु होला यसलाई नचलाउनु होला यसलाई नचलाउनु होला यतिकै राख्नु दिनुपर्छ यो चलायो भने फेरि माछा डुटिने चान्स हुन्छ त्यसपछि सटसँगले हल्का छोपिदिनुहोस् अलि 2 सेकेन्ड जस्तो धन्यवाद सबैजनालाई हेरिदिनु भएकोमा र म आज यहीँ अन्त्य गर्न चाहन्छु